नमस्कार सबैजनालाई। वेलकम टु एनिबिडोज। मेरो नाम चाहिँ राहुल लिम्बू हो। अहिले चाहिँ म करेन्टली एमबिबिएस फर्स्ट इयरमा चाहिँ पढिरहेछु बिपिकेएचएसमा। सो आज चाहिँ म तपाईँहरूलाई क्लास 12को एकदमै इम्पोर्टेन्ट टपिक केमिकल काइनेटिक्स होइन, केमिकल काइनेटिक्समा पनि म चाहिँ तपाईँहरूलाई एउटा एकदम इम्पोर्टेन्ट न्युमेरिकलको बारेमा चाहिँ आज तपाईँहरूलाई भन्न गइरहेको छु होइन। सो अब म चाहिँ तपाईँहरूलाई त्यो न्युमेरिकल दुईवटा तरिकाले सिकाउँछु क्या। एउटा भनेको तपाईँहरूले जुन 12 क्लासमा गर्नुपर्ने तरिकाले होइन, किनभने 12 क्लासमा त मार्क्स ल्याउनु पर्ने हुन्छ नि त। सो त्यही भएर अलिकति लङ प्रोसेसले सिकाउँछु। अनि अर्को चाहिँ इन्ट्रान्सको लागि चाहिँ कसरी गर्ने त होइन, इन्ट्रान्समा त थोरै समय हुन्छ नि त। सो त्यो इन्ट्रान्समा कसरी गर्ने त्यो ट्रिक सिकाउँछु, अनि त्यो 12मा कसरी गर्ने मार्क्स ल्याउनको लागि होइन। सो त्यो दुइटै कन्सेप्टहरूलाई मिलाएर चाहिँ म तपाईँहरूको आज कन्सेप्ट क्लियर गर्ने कोसिस गर्छु। सो केमिकल काइनेटिक्समा हामी जेनरली रेट अफ रियाक्सनको बारेमा कुरा गर्छौँ होइन। केमिकल काइनेटिक्समा हामी जेनरली रेट अफ रियाक्सनको बारेमा कुरा गर्छौँ। अनि यो रेट अफ रियाक्सनलाई केले इन्फ्लुएन्स गर्छ भन्दा अर्डर अफ रियाक्सनले। बुझ्नुभयो? रेट अफ रियाक्सनलाई कसले इन्फ्लुएन्स गर्छ? अर्डर अफ रियाक्सनले इन्फ्लुएन्स गर्छ क्या। सो त्यही अर्डर अफ रियाक्सनलाई आधार मानेर नै न्युमेरिकलहरू सोध्ने गर्छ क्या यो केमिकल काइनेटिक्स च्याप्टरमा। सो मसँग एउटा क्वेसन छ है, सबैजनाले यहाँ पढ्नु त। मसँग एउटा क्वेसन छ। सो क्वेसनले के भनिरहेको छ हेर्नुहोस् त एकचोटि। अब क्वेसन हेर्दा सुरुमा त अलिकति नौलो लाग्छ होला, तर हामी बुझ्दै गएपछि हामीलाई यो सजिलो लाग्छ। क्वेसनमा के भनेको छ भन्दा वेन 50% अफ रियाक्टेन्ट इन फर्स्ट अर्डर रियाक्सन, एउटा रियाक्सन छ होइन जसको चाहिँ 50% रियाक्टेन्ट चाहिँ के भयो, डिसएपियर भयो 20 मिनट्समा। एउटा रियाक्सन छ जसमा चाहिँ 50% रियाक्टेन्ट चाहिँ के भयो अरे, डिसएपियर भयो 20 मिनटमा। भने अब 12.5% रहँदा चाहिँ 12.5% रहनको लागि चाहिँ कति टाइम लाग्छ भन्न खोजेको क्या। 50% सक्न कति टाइम लाग्यो, यहाँ म लेखिदिन्छु है तपाईँहरूको लागि। 50% रियाक्टेन्ट सकिनको लागि कति टाइम लागेको थियो, 20 मिनट। 50% रियाक्टेन्ट सकिनको लागि 20 मिनट्स लागेको थियो। भन्नुको मतलब 50% रियाक्टेन्ट सकिँदा रिमेनिङ कति भयो, 50% रियाक्टेन्ट सकिँदा रिमेनिङ कति भयो, रिमेनिङ पनि 50% भयो, रिमेनिङ पनि के भयो 50% भयो, रिमेनिङ पनि के भयो 50% भयो। त्यसै गरी अर्कोमा के सोधेको छ भन्दा, हामीलाई क्वेसनमा चाहिँ के सोधेको छ भन्दा यो त हाम्रो लागि कन्डिसन भयो, यो त हाम्रो लागि के भयो कन्डिसन, यो हाम्रो लागि के भयो कन्डिसन, यो हाम्रो लागि कन्डिसन भयो। कन्डिसनमा यो दिएको छ। अनि हामीलाई क्वेसन के सोधेको छ भन्दा अब रिमेनिङ चाहिँ हामीलाई डाइरेक्ट रिमेनिङ दिएको छ क्या। रिमेनिङ कति दिएको छ, 12.5%। भनेपछि 12.5% रहनको लागि 12.5% बाँकी चाहिँ कति टाइममा हुन्छ भन्न खोजेको क्या। सो 12.5% बाँकी रहनु भनेको कति चाहिँ युटिलाइज हुनु हो, 87.5%। कति युटिलाइज हुनु हो, 87.5% रियाक्टेन्ट के हुनु हो, युटिलाइज हुनु हो कि होइन। क्वेसनले त्यो भनेको। क्वेसनमा के सोधिरहेछ, 12.5% बाँकी हुनको लागि चाहिँ कति टाइम लाग्छ भनेको क्या। सो 12.5% सकिँदा त 12.5% बाँकी रहन त कति खर्च हुनु पऱ्यो, 12.5% बाँकी रहन कति खर्च हुनु पऱ्यो त, कति खर्च हुनु पऱ्यो, 87.5% रियाक्टेन्ट खर्च हुनु पऱ्यो ओके होइन। 87.5% रियाक्टेन्ट खर्च हुनु पऱ्यो। सो यसको लागि कति टाइम लाग्छ त्यो सोधेको हामीलाई। बुझ्नुभयो सबैजनाले? यसको लागि कति टाइम लाग्छ, यसको लागि कति टाइम लाग्छ त्यो सोधेको हामीलाई। यसको लागि कति टाइम लाग्छ त्यो सोधेको। बुझ्नुभयो नि सबैजनाले? सो अब फर्स्ट अर्डर रियाक्सनको कुरा गर्दा फर्स्ट अर्डर रियाक्सनको बारेमा थोरै जानौँ है। फर्स्ट अर्डर रियाक्सनको बारेमा हामी के गरौँ, थोरै जानौँ। सो फर्स्ट अर्डर रियाक्सन भनेको यस्तो टाइपको रियाक्सन हो जसमा रेट अफ रियाक्सन चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ कन्सन्ट्रेसनको फर्स्ट पावरसँग। कन्सन्ट्रेसनको केसँग डिपेन्डेन्ट हुन्छ अरे, फर्स्ट पावरसँग। त्यही भएर फर्स्ट अर्डर रियाक्सन भयो। रेट अफ रियाक्सन चाहिँ कन्सन्ट्रेसनको फर्स्ट पावरसँग के हुन्छ, डिपेन्डेन्ट हुन्छ। त्यही भएर यसलाई के भनिएको, फर्स्ट अर्डर रियाक्सन भनिएको। बुझ्नुभयो कि भएन? सो मैले अब यो रेट लेखेँ, रेट अफ रियाक्सनलाई रेट भनेर मैले लेखेँ। अनि मैले यो साइनलाई हटाउनु छ भने मैले यो साइनलाई हटाउनु छ भने मैले के गर्नु पऱ्यो त, मैले यहाँनिर एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हाल्नु पऱ्यो होइन। मैले यहाँनिर के हाल्नु पऱ्यो, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हाल्नु पऱ्यो हो कि होइन।
मैले यहाँनिर के हाल्नु पऱ्यो, एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हाल्नु पऱ्यो। अब मैले त्यसलाई के मान्छु, के, त्यसलाई म के मान्छु, के, अनि बाँकी के छ, a को पावर 1। सो यसलाई चाहिँ हामी के पनि भन्छौँ, रेट ल। यसलाई हामी के पनि भन्छौँ, रेट ल एक्सप्रेसन। यसलाई हामी के पनि भन्छौँ अरे, रेट ल एक्सप्रेसन भन्छौँ। यसलाई हामी के पनि भन्छौँ, रेट ल। यसलाई हामी रेट ल एक्सप्रेसन पनि भन्छौँ। बुझ्नुभयो सबैजनाले? यसलाई हामी के पनि भन्छौँ, रेट ल एक्सप्रेसन, रेट ल एक्सप्रेसन। सो यो रेट ल एक्सप्रेसन कसको लागि हो, फर्स्ट अर्डर रियाक्सनको लागि। यो रेट ल एक्सप्रेसन कसको लागि हो, फर्स्ट अर्डर रियाक्सनको लागि हो। यो रेट ल एक्सप्रेसन फर्स्ट अर्डरको लागि हो। बुझ्नुभयो नि अब? सो फर्स्ट अर्डर रियाक्सनको लागि रेट चाहिँ केमा भर पर्दो रहेछ, कन्सन्ट्रेसनको फर्स्ट पावरसँग। यो याद गर्नु, रेट अफ रियाक्सन चाहिँ कन्सन्ट्रेसनको फर्स्ट पावरसँग के हुन्छ, डिपेन्डेन्ट हुन्छ। सो यो बुझिसके पछाडि अर्को हामीले इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने भनेको, यो के छ नि, यो के को युनिट लेख्न हामीलाई आउनुपर्छ क्या। यो केलाई के भन्छ थाहा छ, यो केलाई के भन्छ, रेट कन्स्ट्यान्ट। केलाई के भन्छ अरे, रेट कन्स्ट्यान्ट। हामीलाई चाहिँ अनि जेनरली एक्जाममा के सोधिरहेको हुन्छ, यो रेट कन्स्ट्यान्टको युनिट लेख भनेर सोधिरहेको हुन्छ। बुझ्नुभयो नि? सो अब हामीले के को लागि युनिट खोजौँ है त। सो हाम्रो लागि रेट ल के छ, हाम्रो लागि रेट ल आर इज इक्वल टु के, ए अनि ए को फर्स्ट पावर छ कि छैन, यो छ नि हामीसँग। सो अब के हुन्छ त भन्दाखेरि चाहिँ, अब हामीलाई के को चाहिरहेछ होइन, हामीलाई के को चाहिरहेछ नि त। सो केलाई एक ठाउँमा ल्याउने, अनि एलाई उतापट्टि पुऱ्याइदिने, आर बाई ए होइन, आर बाई ए को पावर 1 त ए नै हो नि त। सो अब हामीले रेटको लागि के लेख्नु पऱ्यो, युनिट लेख्नु पऱ्यो सुरुमा। रेटको लागि युनिट लेख्नु पऱ्यो। सो रेट भनेको के हो, रेट भनेको कन्सन्ट्रेसन बाई टाइम हो। रेट भनेको के हो, कन्सन्ट्रेसन बाई टाइम। सो हामी कन्सन्ट्रेसनलाई केमा नाप्छौँ, मोल पर लिटर। केमा नाप्छौँ हामी, मोल पर लिटर। अनि टाइमलाई केमा नाप्छौँ, सेकेन्ड। टाइमलाई केमा नाप्छौँ, सेकेन्ड। सो हाम्रो रेटको के हुँदो रहेछ त, फर्मुला। सो रेटको लागि हाम्रो फर्मुला होइन, युनिट। रेटको लागि हाम्रो युनिट के हुन्छ थाहा छ? सो रेटको लागि हाम्रो युनिट हुन्छ मोल पर लिटर पर सेकेन्ड। यो हुन्छ कि हुँदैन, हुन्छ नि होइन। सो त्यसै गरी यो ए भनेको त हाम्रो के हो, ए भनेको कन्सन्ट्रेसन हो। सो कन्सन्ट्रेसनलाई हामी मोल पर लिटरमा नाप्छौँ। केमा नाप्छौँ, मोल पर लिटर। सो अब यहाँनिर हामी के देख्यौँ भन्दा, मोल पर लिटर के हुन्छ, काटिन्छ। सो बाँकी के रह्यो, पर सेकेन्ड। सो यो पर सेकेन्ड भनेको चाहिँ के हो, यो रेट कन्स्ट्यान्टको युनिट हो। के हो, यो रेट कन्स्ट्यान्टको युनिट हो। हामी कसको लागि निकालिरहेछौँ, कुन अर्डरको लागि, फर्स्ट अर्डरको लागि। किन भन्नु न, फर्स्ट अर्डरको लागि निकालिरह्यो नि त। किनभने यहाँ देख्नु भएन तपाईँले, यहाँनिर एक छ क्या। सो एक जब रेट अफ रियाक्सन कन्सन्ट्रेसनको फर्स्ट पावरसँग डिपेन्डेन्ट हुन्छ नि, सो त्यसलाई नि के भन्छ, फर्स्ट अर्डर रियाक्सन। सो हामीले यो के को भ्यालु कुन अर्डरको लागि निकालिरहेको रहेछौँ, यो हामीले फर्स्ट अर्डरको लागि निकालिरहेको रहेछौँ। हामीले यो रेट कन्स्ट्यान्टको युनिट के को लागि निकालिरहेको रहेछौँ, फर्स्ट अर्डर रियाक्सनको लागि निकालिरहेको रहेछौँ। सो यो त भयो रेट कन्स्ट्यान्टको बारेमा। सो अब हामी कुरा गर्नुपर्छ अर्को इम्पोर्टेन्ट, हाफ लाइफ पिरियड। हामी कसको लागि कुरा गर्नुपर्छ अब, हाफ लाइफ पिरियड। बुझ्नुभयो, हाफ लाइफ पिरियड। सो हाफ लाइफ पिरियड भनेको के हो, हाफ लाइफ पिरियड भनेको केही पनि होइन। हाफ लाइफ पिरियड भनेको टाइम पिरियड हो। हाफ लाइफ पिरियड भनेको के हो, टाइम पिरियड होइन। टाइम पिरियड टेकन बाई द रियाक्टेन्ट। यो एउटा टाइम पिरियड हो जुन चाहिँ रियाक्टेन्टले लिन्छ फर कन्भर्टिङ 50%। यो चाहिँ एउटा टाइम पिरियड हो जुन चाहिँ रियाक्टेन्टले लिएको हो, अथवा रियाक्सनले त्यति टाइम लिन्छ फर कन्भर्टिङ 50% कन्सन्ट्रेसन इन्टु प्रोडक्ट। सिम्पल भाषामा बुझ्नुभयो नि तपाईँहरूले। यो चाहिँ एउटा टाइम पिरियड हो जुन टाइम पिरियडमा चाहिँ टोटल कन्सन्ट्रेसनको 50% चाहिँ के हुँदो रहेछ, प्रोडक्टमा जाँदो रहेछ क्या। बुझ्नुभयो? सो यसलाई हामी केले डिनोट गर्छौँ, टी हाफ। यसलाई हामी केले डिनोट गर्छौँ अरे, टी हाफले डिनोट गर्छौँ। टी हाफ भनेर के गर्छौँ, डिनोट गर्छौँ। बुझ्नुभयो? हामीले यसलाई केले डिनोट गर्छौँ अरे, टी हाफ भनेर डिनोट गर्छौँ। टी हाफ, बुझ्नुभयो नि होइन। सो हामी यसलाई के भनेर डिनोट गर्छौँ, टी हाफ। हामी यसलाई टी हाफ भनेर के गर्छौँ, डिनोट गर्छौँ। हाफ लाइफ पिरियडलाई हामीले के भनेर डिनोट गर्छौँ अरे, टी हाफ भनेर के गर्छौँ, डिनोट गर्छौँ। सो अब हामीले हाफ लाइफ पिरियड पनि बुझ्यौँ होइन, हामीले रेट कन्स्ट्यान्ट पनि बुझ्यौँ। अब हामीले चाहिँ रेट कन्स्ट्यान्ट फर्मुलाको टर्ममा चाहिँ कति हुन्छ भनेर हामीले के गर्नुपर्छ, थाहा हुनुपर्छ। बुझ्नुभयो? सो रेट कन्स्ट्यान्टको भ्यालु कति हुन्छ थाहा छ? रेट कन्स्ट्यान्ट बराबर हामीसँग एउटा फर्मुला हुन्छ क्या, त्यो डेरिभेसन गरेर निकालिनुपर्छ। बुझ्नुभयो? यो चाहिँ डेरिभेसन गरेर निकालिएको फर्मुला हो। के बराबर के हुन्छ, 2.303 टी भनेको टाइम पिरियड, अनि लग
ए बाई ए माइनस एक्स के हुन्छ अरे लग ए बाई ए माइनस एक्स, जहाँ चाहिँ ए भनेको के हो, ए भनेको के हो इनिसियल कन्सन्ट्रेसन, ए भनेको के हो इनिसियल कन्सन्ट्रेसन, अनि ए माइनस एक्स। अब यो ए माइनस एक्स भनेपछि सुरुमा एक्स भनेको के हो थाहा पाउनु पऱ्यो नि त, एक्स भनेको के हो थाहा, एक्स भनेको फाइनल कन्सन्ट्रेसन, एक्स भनेको के हो फाइनल कन्सन्ट्रेसन। सो एक्स भनेको फाइनल कन्सन्ट्रेसन हो भने, एक्स भनेको फाइनल कन्सन्ट्रेसन हो भने ए माइनस एक्स भनेको के हो त, ए माइनस एक्स भनेको के हो, ए माइनस एक्स भनेको रिमेनिङ, ए माइनस एक्स भनेको के हो रिमेनिङ, ए माइनस एक्स भनेको के हो रिमेनिङ कन्सन्ट्रेसन, ए माइनस एक्स भनेको के रहेछ रिमेनिङ कन्सन्ट्रेसन हो कि होइन। यदि ए भनेको इनिसियल कन्सन्ट्रेसन हो, एक्स भनेको फाइनल कन्सन्ट्रेसन हो भने अब फाइनलमा इनिसियल या इनिसियलमा फाइनल घटाउँदा के आउँछ त बाँकी रहेको, सो त्यो बाँकी रहेकोलाई के भन्छ रिमेनिङ कन्सन्ट्रेसन। सो यो ए माइनस एक्सलाई चाहिँ के पनि भन्ने गरिन्छ, यो ए माइनस एक्सलाई के पनि भन्ने गरिन्छ अरे रिमेनिङ कन्सन्ट्रेसन पनि भन्ने गरिन्छ, बुझ्नुभयो नि। सो के भनेको के रहेछ 2.303/t लग ए बाई ए माइनस एक्स, यो चाहिँ तपाईँहरूले पढ्नै पर्ने हुन्छ, यो फर्मुला चाहिँ तपाईँहरूले याद गर्नै पर्ने हुन्छ, बुझ्नुभयो कि भएन। अहिले 12को लागि चाहिँ 12को त 5 मार्क्समा आउँछ नि त यो क्वेसन, त्यही भएर तपाईँले यो फर्मुला याद गर्नुपर्ने नै हुन्छ। अब चाहिँ हामीले रिलेसन हेर्नुपर्छ के र टी हाफको, हामीले के हेर्नुपर्छ अब रिलेसन, अब हामीले के हेर्नुपर्छ अरे रिलेसन हेर्नुपर्छ क्या, हामीले के हेर्नुपर्छ रिलेसन, हामीले के हेर्नुपर्छ अरे रिलेसन हेर्नुपर्छ, रिलेसन बिट्विन टी हाफ एन्ड के, रिलेसन बिट्विन के हुनुपर्छ टी हाफ एन्ड के। सो रिलेसन बिट्विन टी हाफ एन्ड के भनेको के हुन्छ भन्दा टी हाफ बराबर 0.693/k हुन्छ, बुझ्नुभयो। यो फर्मुला पनि तपाईँले के गर्नुपर्छ याद गर्नुपर्छ, यो फर्मुला पनि तपाईँले के गर्नुपर्छ याद गर्नुपर्छ, टी हाफ बराबर के हुन्छ अरे 0.693/k। सो यति आएपछि हामीलाई अब यो न्युमेरिकल गर्न के भयो सजिलो भयो, हामीलाई के गर्न सजिलो भयो न्युमेरिकल गर्न सजिलो भयो। किन भन्नु त हामीलाई यहाँनिर के सोधेको छ भन्दा यहाँ हामीलाई कति टाइम लाग्छ भनेर सोधेको छ, अब टाइम सोधेको छ नि त, हाम्रो के सोधेको छ टाइम। सो टाइमको लागि त हामीले के थाहा हुनुपर्ने रहेछ हेर्नुहोस् त, यहाँ यो फर्मुलामा टाइम कहाँ छ, यो फर्मुलामा टाइम यहाँ छ नि त, यो फर्मुलामा टाइम यहाँ छ नि त। सो टाइम थाहा पाउनको लागि त हामीलाई के चाहिने रहेछ, टाइम थाहा पाउनको लागि यहाँ हेर्नु है, टाइम थाहा हुन हामीलाई के चाहिने रहेछ, टाइम थाहा हुन हामीलाई के चाहिने रहेछ के रेट कन्स्ट्यान्ट चाहिने रहेछ हो कि होइन। अब हामीलाई के दिएको छ त क्वेसनमा, क्वेसन हेर्नुहोस् त फेरि एकचोटि, हामीलाई क्वेसनमा के दिएको छ कतै के दिएको छ छैन, हामीलाई के कतै पनि दिएको छैन, भनेपछि के हामीले निकाल्नु पर्ने रहेछ, हामीले के निकाल्नु पर्ने रहेछ। सो के निकाल्नको लागि के को रिलेसन कहाँ छ टी हाफसँग छ, यहाँ देख्नु भएन टी हाफ बराबर 0.693/k हो कि होइन। सो हामीले टाइम निकाल्न के चाहिने रहेछ, के निकाल्न टी हाफ चाहिने रहेछ, हेर्नुहोस् त हामीलाई टाइम निकाल्न के चाहिने रहेछ अनि के निकाल्न टी हाफ चाहिने रहेछ। अब टी हाफ चाहिँ दिएको छ कि छैन त्यो हेर्नुपर्छ हामीले, टी हाफ दिएको छ कि छैन क्वेसनमा, टी हाफ दिएको छ कि छैन त्यो हेर्नुपर्छ हामीले, टी हाफ दिएको छ कि छैन हेरौँ त ल। वेन फेरि एकचोटि क्वेसन पढौँ, वेन 50% of reactant is in first order reaction is disappear in 20 minutes भन्दैछ, हेर्नुहोस् त 50%, अघि मैले कुरा गरेको थिएँ हाफ लाइफ पिरियड भनेको के हो, हाफ लाइफ पिरियड भनेको टाइम पिरियड हो जसमा चाहिँ 50% के हुन्छ प्रोडक्टमा जान्छ, यहाँ पनि त्यही कुरा गरेको रहेछ हेर्नु त क्वेसनमा 50% चाहिँ के भयो डिसएपियर भयो, भन्नुको मतलब 50% चाहिँ के भयो प्रोडक्टमा कन्भर्ट भयो भन्न खोजेको। क्वेसनले के भनिरहेछ 50% प्रोडक्टमा कन्भर्ट भयो भनेपछि त्यो 50% कन्भर्ट हुनको लागि यसलाई कति टाइम लागिरहेछ हेर्नुहोस् त कति टाइम लागिरहेछ 20 मिनट। सो भनेपछि हाम्रो लागि टी हाफ के हुने भयो, हाम्रो लागि टी हाफ कति हुने भयो 20, हाम्रो लागि टी हाफ कति हुने भयो भन्नुहोस् त, हाम्रो लागि टी हाफ कति हुने भयो 20 मिनट्स, हाम्रो लागि टी हाफ कति हुने भयो 20 मिनट्स हुने भयो, हाम्रो लागि टी हाफ कति हुने भयो 20 मिनट्स हुने भयो, किनभने 20 मिनट्समा 50% चेन्ज भइरहेछ नि त, 50% डिसएपियर भइरहेछ। डिसएपियर भन्नुको मतलब के हो, डिसएपियर भनेको युटिलाइज भन्नुको मतलब कन्सन्ट्रेसनबाट प्रोडक्टमा गएको, बुझ्नुभयो। सो हामीसँग टी हाफ छ, सो अब टी हाफको मतलबले हामी सुरुमा के निकाल्छौँ रेट कन्स्ट्यान्ट निकाल्छौँ, बुझ्नुभयो। हामी के निकाल्छौँ सुरुमा रेट कन्स्ट्यान्ट निकाल्छौँ। सो टी हाफ भनेको 0.693/k हो कि होइन। अब टी हाफ हामीसँग कति छ 20, हामीसँग टी हाफ कति छ 20 भनेपछि 0.693/k
भनेपछि के बराबर 0.693 बाई के हुने रहेछ 0.693 बराबर 20 हुने रहेछ कि रहेन रहेछ त 0.693 बराबर 20 हुने रहेछ सो यसलाई क्याल्कुलेसन गर्दा कति आउँछ थाहा छ सो यसलाई क्याल्कुलेसन गर्दा 0.034 आउँछ 0.034 पर मिनट आउँछ बुझ्नुभयो कि भएन पर मिनट किन अघि भर्खर हामीले निकालेको रेट कन्स्ट्यान्टको युनिट फर्स्ट अर्डरको लागि पर टाइम थियो कि थिएन त्यहाँ त सेकेन्डमा थियो त्यही भएर पर सेकेन्ड भयो तर यहाँ क्वेसनमा मिनटमा सोधिरहेछ टाइम त्यही भएर पर मिनट लेख्नुपर्छ बुझ्नुभयो कि भएन सो अब हामीले के को युनिट निकालिसके पछाडि अब के को युनिट निकालिसके पछाडि हामीले के गर्नुपर्छ अब हाम्रो फर्मुलामा अर्को फर्मुलामा जानुपर्छ बुझ्नुभयो हामीले के गर्नुपर्छ अर्को फर्मुलामा जानुपर्छ हामी के गर्नुपर्छ अर्को फर्मुलामा जानुपर्छ यहाँसम्म बुझ्नुभयो नि सो अब हाम्रो अर्को फर्मुलामा के छ भन्नुहोस् त अब हामीलाई त क्वेसनले टाइम सोधिरहेछ नि त टाइम सो टाइमको लागि हाम्रो फर्मुला के छ के बराबर 2.303 बाई टी टी आयो क्या होइन यो टी निकाल्नु पर्ने छ हामीले अनि लग ए बाई ए माइनस एक्स हो कि होइन सो हामीले के त अघि भर्खर निकाल्यौँ के कति निकाल्यौँ 0.03465 भनेर निकाल्यौँ हो कि होइन अब 2.303 बाई टी लग ए भनेको के हो ए भनेको मैले अघि भनिसकेँ इनिसियल कन्सन्ट्रेसन हामीलाई इनिसियल कन्सन्ट्रेसन कति भनेर दिएको छैन नि त सो हामीले एलाई ए नै मान्दिने हामीले एलाई के नै मान्ने ए नै मान्दिने बुझ्नुभयो एलाई के मान्ने ए नै मान्दिने सो ए माइनस एक्स भनेको के थियो ए माइनस एक्स भनेको रिमेनिङ ए माइनस एक्स भनेको के थियो रिमेनिङ अब क्वेसनमा हेर्नुहोस् त कति रिमेनिङ भनेको छ क्वेसनमा कति रिमेनिङ भनेको छ हेर्नुहोस् न क्वेसनमा के भनेको छ 12.5% रिमेनिङ भनेको 12 कति पर्सेन्ट भनेको रहेछ 12.5% 12.5% के भएको रहेछ रिमेनिङ भएको रहेछ 12.5% के भएको रहेछ रिमेनिङ भएको रहेछ भनेपछि हामी डाइरेक्ट यहाँ के लेख्न सक्छौँ 12 ए बाई ए माइनस एक्स छ होइन ए बाई ए माइनस एक्स छ अब हामीले के गर्नुपर्ने छ रिमेनिङमा लेख्नुपर्ने छ होइन सो रिमेनिङ कति रहेछ क्वेसनमा 12.5% होइन 12.5% के को रिमेनिङ रहेको इनिसियल कन्सन्ट्रेसनको अफ एमा चाहिँ 12.5% के भयो बाँकी रह्यो एमा 12.5% बाँकी रह्यो बुझ्नुभयो सो टीलाई यता लाने टीलाई यता लगिदिउँ सो टी बराबर 2.303 बाई 0.03465 होइन अनि बाँकी रह्यो लग ए बाई अब यसलाई गरौँ 12.5 बाई 100 इन्टु ए होइन यो ए र यो काटियो बुझ्नुभयो अब बाँकी के छ 2.303 बाई 0.03465 लग अनि यो 100 माथि जान्छ उडेर 100 बाई 12.5 हुन्छ हो कि होइन भन्नुहोस् त यो हुन्छ कि हुँदैन सो अब 2.303 0.03465 लग सो यसले गर्दा कति हुन्छ होला भन्नु त 12 8 96 लगभग 8 हुन्छ होइन लगभग 8 हुन्छ लगभग कति हुन्छ 8 हुन्छ बुझ्नुभयो सो 2.303 अनि 0.03465 सो लगको भ्यालु निकाल्न हामीले 8 लाई कन्भर्ट गर्नुपर्ने हुन्छ 8 भनेको 2 को पावर क्युब हो होइन 8 भनेको 2 को पावर क्युब हो 2.303 0.03465 सो यो कस्तो खालको फर्ममा आयो हेर्नुहोस् त यो कस्तो खालको फर्ममा आयो यो भनेको लग एक्सएन जस्तै आयो यो कस्तो आयो लग एक्सएन जस्तै आयो यो कस्तो खालको फर्ममा छ लग एक्सएन यो लग एक्सएन छ भने यसलाई के लेख्न मिल्छ एन लग एक्स हो कि होइन सो यहाँनिर एन भनेको के हो 3 एन भनेको के हो अब यसलाई यहाँ एप्लाई गर्ने क्या एन भनेको 3 इन्टु लग 2 सो यो यस्तो हुँदो रहेछ लग 2 क्युब भनेको यस्तो हुने रहेछ हो कि होइन अब 2.303 0.03465 इन्टु 3 इन्टु लग 2 भनेको के हो थाहा छ लग 2 चाहिँ तपाईँले याद गर्नै पर्ने हुन्छ लग 2 भनेको के हुन्छ लग 2 भनेको चाहिँ तपाईँहरूको 0.3 हुन्छ बुझ्नुभयो 0.3 हुन्छ अब यहाँ 0.3 छ सो 0.3 ले यहाँ काट्न मिल्छ कि मिल्दैन 0.3 कति छ 0.03 या 0.03 कति छ 0.3 यसलाई काट्ने 0.03 इन्टु 10 होइन 10 बुझ्नुभयो सो 3 10 जा 30 32 जा 60 लगभग 60 point समथिङ आउने रहेछ 60 point समथिङ मिनट आउने रहेछ बुझ्नुभयो कि भएन बुझ्नुभयो नि यहाँ मैले यसलाई डिभाइड गरेँ क्या यसलाई डिभाइड गरेको बुझ्नुभयो 0.03 इन्टु 10 भनेको के हो 0.03 इन्टु 10 भनेको के हो
0.03 into 10 भनेको के हो 0.3 हो नि त। सो त्यही भएर मैले यसलाई डिभाइड गरेँ 10 आयो 3 10 जा 30 32 जा 60 पोइन्ट समथिङ आउने रहेछ। सो यो हेर्नुहोस् त कति लामो प्रोसेस छ। यहाँदेखि यहाँ हेर्नु त यहाँदेखि यहाँसम्म कति लामो प्रोसेस छ हो कि होइन। यो त भयो तपाईँहरूको लामो प्रोसेस जुन चाहिँ तपाईँले 12मा गर्नुपर्ने हुन्छ, किनभने यो त लगभग तपाईँहरूको 5 मार्क्समा आउँछ। यो कतिमा आउँछ लगभग तपाईँहरूको 5 मार्क्समा आउँछ। तर हामीलाई इन्ट्रान्समा त यति समय हुँदैन, सो त्यही भएर तपाईँहरूले 4टा कुरा याद गर्नुपर्ने हुन्छ। तपाईँले के गर्नुपर्ने हुन्छ 4टा कुरा याद गर्नुपर्ने हुन्छ, त्यो म यहाँ लेखिदिन्छु। सो टाइम पिरियड हेर्नुहोस् है, यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। टाइम पिरियड जब 75% युज हुन्छ तब हामीले कुन फर्मुला लगाउनुपर्छ 2 into T½ यो फर्मुला लगाउनुपर्छ। जब 87.5% युज हुन्छ तब हामीले कति लगाउनुपर्छ 3T½ त्यसपछि जब 93.75% युज हुन्छ तब हामीले के लगाउनुपर्छ 4T½ अनि जब हामीले 99.5% कन्सन्ट्रेसन युज भएको हुन्छ तब हामीले 10T½ भनेर युज गर्नुपर्ने हुन्छ। बुझ्नुभयो, यो हाम्रो सर्टकट ट्रिक हो। अब हेर्नु यो सर्टकट ट्रिकलाई कसरी युटिलाइज गर्ने अब हामी थाहा पाउँछौँ। बुझ्नुभयो कुरा, सर्टकट ट्रिकलाई कसरी युज गर्ने अब हामीलाई थाहा हुन्छ। हेर्नुहोस् त अब हामीलाई क्वेसनले के भनेको छ, क्वेसन हेरौँ त फेरि क्वेसन हेरौँ त। सो क्वेसनले के भनेको रहेछ हेर्नुहोस् त, क्वेसनले के भनेको छ 12.5% चाहिँ के भयो रिमेनिङ छ। 12.5% के छ रिमेनिङ छ। तर मैले त तपाईँलाई यहाँ फर्मुला सबै केमा दिएको छु, यहाँ त मैले तपाईँ सबै फर्मुला युटिलाइज भएको केसमा दिएको छु नि त। तर अब रिमेनिङबाट हामीले युटिलाइज निकाल्न सक्दैनौँ। जस्तै हामीलाई क्वेसनमा के भनेको छ 12 पोइन्ट कति भनेको छ कति पर्सेन्ट रहेको छ भन्नुहोस् त 12.5% रहेको छ। 12.5% के छ रिमेनिङ छ। 12.5% के छ रिमेनिङ छ भने कति युटिलाइज भयो होला भन्नुहोस् त, कति युटिलाइज भयो या कन्भर्ट भयो प्रोडक्टमा, कति युटिलाइज भयो होला या कन्भर्ट भयो होला भन्नुहोस् त। अब घटाउने 100मा हो कि होइन 100% माइनस 12.5% कति हुने भयो त 87.5% हो कि होइन। कति हुने भयो 87.5% युटिलाइज भएको रहेछ। कति युटिलाइज भएको रहेछ 87.5% युटिलाइज भएको रहेछ हो कि होइन त 87। यो त सिम्पल म्याथ हो। हामीलाई के भनेको थियो क्वेसनले 12.5% रिमेनिङ छ। सो 12.5% पहिला त 100% हो कि होइन। पहिला त जहिले पनि कन्सन्ट्रेसन 100% हुन्छ नि त। जहिले पनि कन्सन्ट्रेसन त इनिसियल्ली 100% हुन्छ। सो 100%मा क्वेसनले के भन्यो 12.5% चाहिँ बाँकी छ। सो 12.5% बाँकी हुनुको मतलब 87.5% के भयो युटिलाइज भयो भनेपछि अब 87.5% को लागि कुन फर्मुला युज गर्ने, यो 87.5% को लागि यो युटिलाइज गर्ने। सो हामीसँग के भयो त फर्मुला, हामीसँग के भयो T बराबर के रहेछ त 3T½ हो कि होइन। सो 3 इन्टु हामीलाई क्वेसनमा T½ कति दिएको छ क्वेसनमा हेर्नुहोस् त। T½ भनेको के हो जब 50% कन्सन्ट्रेसन प्रोडक्टमा चेन्ज हुन्छ। सो यहाँ 50% चेन्ज हुन कति टाइम लागिरहेछ 20 मिनट। कति लागिरहेछ 20 मिनट। सो के गरिदिने 3 इन्टु 20 के गरिदिने 3 इन्टु 20। सो 3 इन्टु 20 कति भयो 60 मिनट भयो कि होइन। अघि पनि कति आएको थियो लामो प्रोसेसबाट पनि 60 नै आएको थियो। लामो प्रोसेसबाट पनि के आएको थियो 60 नै आएको थियो। लामो प्रोसेसबाट पनि 60 आएको थियो, छोटो प्रोसेसबाट पनि 60। यहाँ हेर्नुहोस् त कति छिटो निक्ल्यो आन्सर, देख्नुभयो कति छिटो आन्सर निक्ल्यो। हेर्नुहोस् त यो भनेको सर्टकट ट्रिक हो। यो भनेको के हो सर्टकट ट्रिक। यो चाहिँ तपाईँले इन्ट्रान्समा मात्रै युज गर्ने। यो कहाँ युज गर्ने तपाईँले इन्ट्रान्समा। यो कहाँ युज गर्ने इन्ट्रान्समा मात्रै। इन्ट्रान्समा युज गर्ने यो फर्मुला इन्ट्रान्समा युज गर्ने, किनभने हामीसँग इन्ट्रान्समा धेरै टाइम हुँदैन नि त। सो त्यो छिट्टै सक्नुपर्ने हुन्छ। सो इन्ट्रान्समा यो ट्रिक युज गर्ने। बुझ्नुभयो। यो अब तपाईँहरूलाई जहिले यही मात्र सोध्दैन क्या, फेरि तपाईँ कहिलेकाहीँ यस्तो पनि भनिदिन्छ जब 99% युज भयो, जब 99.5% युज भयो भने तपाईँले कुन फर्मुला युज गर्ने 10T½ 93.75 युज भयो भने। सो जसरी पनि तपाईँहरूलाई सोध्न सक्छ क्या घुमाएर। सो तपाईँहरूले चाहिँ सुरुमा अलिकति ट्रिक लाउनु पर्ने हुन्छ होइन। सुरुमा जहिले पनि 100% हुन्छ कन्सन्ट्रेसन, त्यो 100% चाहिँ हुन्छ भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ। बुझ्नुभयो कि भएन। सो यो माथिको लामो प्रोसेस चाहिँ क्लास 12 को लागि गर्ने, अनि यो मुनिको छ नि जुन यो मुनिको मैले अन्तिममा गराएको चाहिँ केमा गर्ने इन्ट्रान्समा युज गर्ने। बुझ्नुभयो। सो तपाईँले यदि अब बुझ्नु भएन भने कमेन्टमा फेरि क्वेसन गरेर सोध्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै, फेरि अरू भिडियो पनि हामी हाल्दै गर्छौँ। सो आजको लागि यति नै, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।